नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। निर्वाचन सफल पार्न प्रधानमन्त्री देउवाको आह्वान, निष्पक्षतामा शंका नगर्न आग्रह। कर्णाली सरकारसँग छैन प्रदेशकै तथ्याङ्क, गैर सरकारी संस्थाको तथ्याङ्कमा निर्भर, प्रदेश योजना आयोग समेत पदाधिकारी विहीन। शिक्षकलाई तलब खुवाउन दैलेखका सामुदायिक विद्यालयद्वारा विद्यार्थीबाट मासिक शुल्क असुली, अभिभावकको असन्तुष्टि। 5 वर्षमा भरतपुर महानगरपालिकाले अपेक्षित काम गर्न नसकेको नगरवासीको गुनासो, प्रमुख रेणु दाहाल भन्छिन् प्रयत्न जारी छ। अब न्यूज विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन सफल पार्न सबैसँग आग्रह गरेका छन्। आज स्याङ्जाको चापाकोटमा नवनिर्मित भवन उद्घाटनका क्रममा प्रधानमन्त्री देउवाले मुलुक निर्वाचनमा गइसकेकाले यसलाई सफल बनाउनु सबैको दायित्व रहेको बताए। निष्पक्ष, स्वतन्त्र र भयरहित तवरले निर्वाचन सम्पन्न गर्नु सबै राजनीतिक दल तथा नागरिकको दायित्व भएको उनको भनाइ छ। स्थानीय तहको निर्वाचनको संज्ञामा छ। निर्वाचन प्रजातन्त्र मेरुदण्ड हो। अझ यसलाई निर्धारित समयमै सम्पन्न गर्ने गरी सरकारले निर्वाचनको पूर्व तयारीकारीहरू अघि बढाइरहेको छ। आगामी निर्वाचनमा निष्पक्ष, स्वतन्त्र भयरहित वातावरणमा सम्पन्न गर्न हामी सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्न आवश्यक छ। संविधानले स्थानीय तहलाई विकास, निर्माण तथा सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरेको उनको भनाइ छ। स्थानीय सरकारका काम कारबाहीलाई नागरिकले नजिकबाट नियालिरहेको बताउँदै प्रधानमन्त्री देउवाले पारदर्शी भएर जनउत्तरदायी काम गर्नुपर्नेमा जोड दिए। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य एवं प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजू राणाले सत्ता गठबन्धन निर्वाचनसम्मै कायम रहने बताएकी छन्। नेपाली कांग्रेसभित्र एकल रूपमा प्रतिस्पर्धा गर्नुपर्ने आवाज उठिरहेका बेला नेत्री राणाले लोकतान्त्रिक पार्टीमा फरक फरक विचार हुनु स्वाभाविक भएको, तर गठबन्धन निर्वाचनसम्मै कायम रहने बताएकी हुन्। आज धनगढीमा सञ्चारकर्मी माझ उनले गठबन्धनलाई निर्वाचनसम्म निरन्तरता दिन गृह कार्य भइरहेको बताइन्। उनले पार्टीभित्रका केही नेता गठबन्धनको विपक्षमा उभिनुलाई सस्तो प्रचार मोह भनिन्। प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धा भनेपछि कोही जित्ने कोही हार्ने अवश्य हुन्छ। अब कोही पक्षले हार्ने बित्तिकै त्यो किचलो भनेर हामीले ठानेका छैनौँ। यो प्रतिस्पर्धाको रूपमा चाहिँ एउटा प्रक्रिया अगाडि बढेको हो र यो स्वतः मिल्दै जान्छ। र अहिले जो निर्वाचित भएर आउनु भएको छ उहाँहरूले पनि हामी सबैलाई मिलाएरै लग्छु भनेर आउनुभएको हो। किन हामीले अहिले देखिरहेको छौँ देशको राजनीति कस्तो छ भने कोअलिसनको राजनीति छ। विभिन्न धुरीमा उभिएका, विभिन्न धुरीका प्रिन्सिपल भएका पार्टीहरू एकजुट भएर सरकार चलाइरहनु भएको छ भने हाम्रो पार्टीको संस्कारले यो भित्रको किचलोले हामी एकदम हानाथाप गर्नुपर्ने, मारामार गर्नुपर्ने भन्ने हाम्रो कसैको पनि संस्कार छैन। सबैजना मिलेरै जानुहुन्छ जस्तो मलाई लाग्छ। राणाले संघीय निर्वाचनमा आफूलाई विभिन्न 4 ठाउँबाट उम्मेद्वार बन्न प्रस्ताव आएको, तर आफू कैलाली 5बाटै प्रतिस्पर्धामा उत्रिने बताएकी छन्। 2074 को प्रतिनिधि सभा निर्वाचनमा उनी तत्कालीन वाम गठबन्धनका उम्मेद्वार नारद मुनि राणासँग करिब 5000 मतले पराजित भएकी थिइन्। सञ्चार माध्यम व्यवस्थापन गर्न प्रदेश 1 को सभामा विधेयक पेश भएको छ। प्रदेश सभाको आज बसेको बैठकमा यातायात व्यवस्था तथा सञ्चार मन्त्री उपेन्द्र प्रसाद घिमिरेले प्रदेश सञ्चार माध्यम व्यवस्थापन विधेयक पेश गरेका हुन्। उनले संविधान प्रदत्त जनताका अधिकार स्थापित गर्न विधेयक ल्याइएको बताए। बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले विभिन्न समयमा सभामा उठेका प्रश्नको जवाब दिँदै अघिल्ला सरकार बजेटको प्राथमिकतामा चुकेको आरोप लगाए। उनले आफूले अनुत्पादक क्षेत्रमा दीर्घकालीन दायित्व सृजना गर्ने योजनामा बजेट काटिएको बताए। नेपाली कांग्रेस संसदीय दलका नेता राजीव कोइरालाले सरकारलाई मितव्ययी हुन सुझाव दिए।
नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको अभियोगमा नायक पल शाह विरुद्ध परेको मुद्दामा थुनछेक बहस सकिएको छ। बहस सकिएपछि आजै थुनछेक आदेश आउने जिल्ला अदालत तनहुका सूचना अधिकारी हरिचन्द्र गौतमले बताए। जाहेरीवालाको पक्षबाट 2 जना सरकारी वकिल सहित 9 जना कानुन व्यवसायीले बहस गरेका थिए। प्रतिवादीका तर्फबाट 11 जनाले बहस गरेको गौतमले जानकारी दिए। जाहेरीवाला पक्षको बहस बुधबार नै सकिएको थियो। शाह विरुद्धको मुद्दामा हिजो र आज जिल्ला न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको बन्द इजलासमा बहस भएको थियो। सोमबार जिल्ला प्रहरी कार्यालय तनहुले अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। सरकारी वकिलको कार्यालयले मंगलबार मुद्दा दर्ता गरेको हो। विकास निर्माण र भविष्यको योजनाका लागि तथ्याङ्क आवश्यक पर्छ। तथ्याङ्ककै आधारमा नीति निर्माण गरी कार्यान्वयन पनि गरिन्छ। तर 10 जिल्ला रहेको कर्णाली प्रदेशमा भने सरकारलाई आवश्यक पर्ने तथ्याङ्क नै सरकारसँग छैन। कतिपय तथ्याङ्कका लागि कर्णाली सरकारलाई गैर सरकारी संस्थाको भर पर्नुपर्ने अवस्था छ। कर्णाली प्रदेश सरकारका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले हरेक जनताको तथ्याङ्क सङ्कलन गर्ने र प्रोफाइल निर्माण गर्ने उद्घोष गरेका थिए। प्रदेशका नागरिकको आर्थिक, शैक्षिक, पारिवारिक, सामाजिक, धार्मिक जस्ता सबै विषय समेटेर प्रोफाइल बनाउने र डाटा सेन्टरमा सुरक्षित राख्ने योजना अघि सारे। तर अहिले कर्णाली प्रदेशका मन्त्रालय र सरकारी कार्यालयमा खोजिएको तथ्याङ्क भेटिँदैन। भेटिहाले पनि पुराना मात्रै भेटिन्छन्। तथ्याङ्कको लागि प्रदेश सरकारले एनजिओ र आइएनजिओको सहयोग लिने गरेको छ। प्रदेश सरकारलाई प्रदेश स्तरको तथ्याङ्क सम्बन्धी अधिकार पनि छ। त्यसको लागि कर्णाली प्रदेश सरकारबाट आफ्नो छुट्टै तथ्याङ्क सम्बन्धी कार्यालय अथवा विङ बनाएर यसलाई अगाडि बढिरहेको अवस्था चाहिँ छैन। तथापि कर्णाली प्रदेशमा पनि प्रदेश योजना आयोग छ। प्रदेश योजना आयोगको एउटा मुख्य जिम्मेवारी र काम भनेको प्रदेश स्तरको योजना बनाउने, त्यो योजनाहरूको लागि आवश्यक पर्ने तथ्याङ्कहरूको सङ्कलन, प्रशोधन र वितरणका कामहरू पनि पर्छन्। अब यसमा अहिले कर्णाली प्रदेश सरकार यो विगत 3-4 वर्षदेखि संहिताको अभ्याससँगै अगाडि बढिरहेको परिप्रेक्ष्यमा तथ्याङ्क व्यवस्थापन विश्लेषण चाहिँ एउटा गहन र चुनौतीपूर्ण विषय बनेको छ। प्रदेश सरकारसँग बेरोजगारी दर, गरिबी, विदेशी नै युवाको संख्या कति छ एकिन तथ्याङ्क छैन। सडक, बालबालिका र उनीहरूको उद्धारबारे पनि सरकारसँग कुनै रेकर्ड छैन। शिक्षा, स्वास्थ्य तथा अन्य थुप्रै विकास निर्माणका कामको लेखाजोखाको एकिन विवरण प्रदेश सरकारले दिन सक्दैन। कतिसम्म भने योजना तथा अन्य तथ्याङ्कीय काम गर्ने प्रदेश योजना आयोग गएको असोजबाट पदाधिकारी विहीन छ। तथ्याङ्क निर्माणको काममा चाहिँ अहिलेसम्म योजना आयोग लागेको छैन। तर काम चाहिँ तथ्याङ्कको जीआइएस सम्बन्धी काम गर्ने भनेर हाम्रो कार्यक्रममा पनि भएको हुनाले गर्नुपर्ने हो। तर यहाँ चाहिँ कर्मचारीहरूको अभाव, अब यो तथ्याङ्क सम्बन्धी कर्मचारी, तथ्याङ्क स्पेसल कर्मचारीहरू चाहिने भयो। त्यसले गर्दाखेरि कर्मचारी पनि तथ्याङ्क दरबन्दी पनि भएको योजना आयोगमा भएको अवस्था हो र तथ्याङ्क दरबन्दी पूर्ति नभएकोले हामीले अहिले त्यो काम चाहिँ गर्न सकिरहेको छैन। तथ्याङ्क नभएको मात्रै होइन, भएकै तथ्याङ्क पनि नागरिकले सजिलै पाउँदैनन्। तथ्याङ्ककै अभावमा वार्षिक नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन समेत प्रभावकारी बन्न सकेका छैनन्। प्रदेश सरकार भने व्यवस्थित बनाउँदै लैजाने बताउँछ। हामीलाई आफूलाई आवश्यक पर्ने केही क्षेत्रहरू बाहेक अब सबै एकैचोटि तथ्याङ्क लिनुपर्ने आवश्यकता त्यति धेरै टट्का र महसुस त भएको छैन हैन। खास गरी योजनागत रूपमा हाम्रो कामको जे फोकस छ पूर्वाधार निर्माणको फोकसमा त्यतातिरको तथ्याङ्क हामीले आवश्यक पर्ने हो हैन। अरू तथ्याङ्क त अब स्थानीय तहले पनि तथ्याङ्क लिइराखेका छन्। त्यसपछि गएर सङ्घीय सरकारले पनि तथ्याङ्क अब जनगणनादेखि लिएर अरू तथ्याङ्कहरू पनि लिइराखेको छ र अब हामीले अहिलेसम्म त्यसलाई व्यवस्थित तथ्याङ्क लिने हिसाबले कामको सुरुवात गरेका छैनौँ हैन। अब स्थानीय सरकार, स्थानीय तहहरूको सबै कलेक्सन गर्दाखेरि हामीलाई आवश्यक पर्ने तथ्याङ्क अहिलेको तुलनामा आइ नै राखेको छ र यसलाई अब अगाडि बढाउनु पर्ला। कर्णालीमा विश्व खाद्य कार्यक्रम, विश्व स्वास्थ्य सङ्गठन, सुआहारा कार्यक्रम, स्वास्थ्यका लागि सक्षम कर्णाली, भकारी परियोजना, सेभ द चिल्ड्रेन, इन्सेक, युएसआइडी, युएन लगायतका दर्जनौं गैर सरकारी संस्था सक्रिय छन्। प्रदेश सरकारले तथ्याङ्कमा मात्रै नभएर योजना, नीति तथा कार्यक्रम निर्माणमा पनि यिनै संस्थाको सहयोग लिने गरेको छ। ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट बसन्त भण्डारीको रिपोर्ट।
नेपालको संविधानले माध्यमिक तहसम्म निशुल्क शिक्षाको व्यवस्था गरे पनि दैलेखका सामुदायिक विद्यालयले भने विद्यार्थीबाट शुल्क उठाइरहेका छन्। निजी स्रोतबाट राखिएका शिक्षक शिक्षिकालाई तलब खुवाउनका लागि भन्दै विद्यालयले अभिभावकसँग मासिक 100 देखि 400 रुपियाँसम्म असुल्ने गरेका छन्। दैलेख, ठाटीकाँद, गैरागाउँका खम्बबहादुर कठायतका 4 जना छोराछोरी देवती माध्यमिक विद्यालयमा पढिरहेका छन्। 4 जनाले सरकारी विद्यालयमा अध्ययन गरे बापत मासिक 700 रुपैयाँ बुझाउनुपर्छ। सरकारी विद्यालयमा अध्ययन गर्दा पनि शुल्क तिर्नुपर्ने बाध्यताले अभिभावक समस्यामा छन्। देवती माभि मात्र होइन, पालिका भित्रका चुली आधारभूत विद्यालय, जनता आधारभूत विद्यालय, मालिका माध्यमिक विद्यालय, पाँचाला र बाल कल्याण आधारभूत विद्यालयले अभिभावकसँग मासिक 100 देखि 400 रुपैयाँसम्म उठाइरहेका छन्। 6 क्लासको 100 रुपियाँ, 7 क्लासको 120 रुपियाँ, 8 क्लासको 140 रुपियाँ, 9 क्लासको 160 रुपियाँ, 10 क्लासको 180 रुपियाँ हामीले महिना प्रत्येक फिस तिर्न बाध्य भइरहेका छौँ। विद्यार्थी अनुपातमा शिक्षक दरबन्दी नहुँदा गुणस्तरीय शिक्षाका लागि अभिभावकको मन्जुरी लिएरै शुल्क उठाइएको विद्यालयको भनाइ छ। आर्थिक सहयोगका लागि स्थानीय सरकारसँग आग्रह गरिए पनि सम्बोधन नभएपछि अभिभावकसँग शुल्क उठाएर विद्यालय सञ्चालन गरेको विद्यालयले जनाएको छ। 6 कक्षादेखि माथिका अभिभावकहरूले वार्षिक रूपमा 450 देखि 480 70 4,60,70 हजार यस्तै हामीले सरदर वार्षिक रूपमा उठाउन सक्छौँ। सामुदायिक विद्यालयमा समेत निजी विद्यालयमा जस्तै शुल्क तिर्नुपर्ने भएपछि अभिभावक आर्थिक समस्यामा छन्। विद्यालय शुल्कका कारण आर्थिक स्तर कमजोर रहेका र बालबालिका धेरै भएका अभिभावकलाई आर्थिक भार थपिएको छ। शिक्षा क्षेत्र स्थानीय सरकारको प्राथमिकतामा रहे पनि यसमा पर्याप्त रकम विनियोजन नहुँदा समस्या आएको शिक्षा विकास तथा समन्वय इकाइको भनाइ छ। हामीले आधारभूत तहसम्म पूर्णतया अनिवार्य निशुल्क भनेका छौँ, माध्यमिक तहसम्म निशुल्क भनेका छौँ। कुनै पनि बहानामा लिन पाइँदैन, कुनै पनि बहानामा लिन पाइँदैन। विद्यालयहरूले बेला बेलामा यो भर्नाको बेलामा पनि यो प्रसङ्ग उठ्छ, विभिन्न नाममा सहयोग शुल्क लिने गरेका छन् भन्ने हो। मैले बाध्यता हजुरहरूलाई भने मासिक शुल्क रूपमा लिएको पाइयो, मासिक शुल्कका रूपमा लिन पाइयो। गाउँपालिका भित्रका स्थानीय नेता, कर्मचारी तथा शिक्षकका छोराछोरी भने महँगा निजी विद्यालयमा पढ्छन्। न्यून आय भएका स्थानीयका छोराछोरी अध्ययन गर्ने विद्यालय सुधार्नेतर्फ उनीहरूले वास्ता गरेका छैनन्। सामुदायिक विद्यालयमा भएकै शिक्षक पनि राजनीतिक दलको गतिविधिमा संलग्न हुँदा अवस्था बिग्रदै गएको हो। ग्यालेक्सी 4K का लागि दैलेखबाट भक्तबहादुर शाहीको रिपोर्ट। ग्यालेक्सी 4K को प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्ट्जमा पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। अब बाँकी न्युज। बागमती प्रदेशका 6 जिल्लामा बर्ड फ्लू रोगको संक्रमण फैलिएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर र सिन्धुपाल्चोकमा बर्ड फ्लू रोगको संक्रमण फैलिएको कृषि तथा पशुपन्छी मन्त्रालयले जनाएको छ। बर्ड फ्लूका कारण हालसम्म 3 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको अनुमान छ। बर्ड फ्लू रोग संक्रमण देखिएको स्थानमा 58,261 पन्छी, 22,034 गोटा अन्डा र 11,439 किलो दाना नष्ट गरिएको मन्त्रालयका प्रवक्ता झलकनाथ कणेलले बताए। माघ 16 गतेदेखि पन्छीहरूमा देखा परेको बर्ड फ्लू रोग बागमती प्रदेशका काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर र सिन्धुपाल्चोक गरी 6वटा जिल्लाहरूमा फैलिसकेको छ। बर्ड फ्लू रोग संक्रमण देखिएको स्थानहरूमा 58,261 पन्छी, 22,034 अन्डा, 11,439 केजी दाना सुरक्षित तरिकाले नष्ट गरिसकिएको छ। यस्तै माघ 16 यता बर्ड फ्लू संक्रमित 57,114 कुखुरा नष्ट गरिएको छ। संघीय सरकारले तोकेको मापदण्ड र नीति अनुसार क्षति पुगेका किसानलाई राहत उपलब्ध गराउने प्रदेश सरकारको तयारी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको कार्यालयमा छापा मारेको छ।
विद्युतीकरणको नाममा आर्थिक अनियमितताको आशंकामा आयोगले परिसर कार्यालयमा छापा मारेको हो। अख्तियारको टोलीले विद्युतीकरण सम्बन्धी फाइल नियन्त्रणमा लिएको छ। जानकी र लक्ष्मण मन्दिर, विवाह मण्डप, राम मन्दिर, गंगासागर पोखरी, स्वर्गद्वारी र बारा स्थित गढीमाई मन्दिरमा विद्युतीकरणका लागि सेटिङमा टेन्डर खुलाइएको आरोपसहित जनकपुर क्षेत्र विकास परिषद विरुद्ध अख्तियारमा मुद्दा परेको थियो। सरकारले देशका 77 वटै जिल्लामा लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम आश गरे अनुसारको प्रभावकारी बन्न सकिरहेको छैन। कतै आवश्यक संरचना त कतै जनशक्ति अभावका कारण देशका अधिकांश जिल्लामा स्वास्थ्य बीमा कार्यक्रमले गति लिन नसकेको हो। तर प्युठानमा भने कार्यक्रमले बिस्तारै गति लिँदैछ। स्वास्थ्य बीमा गर्न अहिले प्युठान अस्पतालमा नागरिकहरूको उपस्थिति बढेको छ। प्युठानमा अहिले 45,000 भन्दा बढी नागरिक स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भइसकेका छन्। विपन्न परिवारका लागि निशुल्क स्वास्थ्य बीमा गरिएको छ। बिमितहरूले निशुल्क औषधि उपचार सुविधा पाइरहेका छन्। हामीले सानो सानो र ठुलो उपचार गर्दाखेरि हामीले धेरै पैसा खर्च गर्ने अवस्था रहेको थियो र अहिले स्वास्थ्य बीमा लागू भएपछि हामीले आफ्नो परिवार आफ्नो उपचार गर्दाखेरि स्वास्थ्य बीमाले सम्पूर्ण पैसा बिहोर्ने भएको हुनाले हामीलाई धेरै राहत उपलब्ध भएको छ। स्वास्थ्य बीमा गरेका नागरिकले जिल्ला अस्पताल तथा प्राथमिक स्वास्थ्य केन्द्रबाट उपचारको सेवा लिइरहेका छन्। बीमालाई प्रभावकारी बनाउन स्वास्थ्य बीमा बोर्ड आफै लागि परेको छ। हाम्रो यहाँ 3 ठाउँबाट सेवा दिइरहेको छ। 3टा स्वास्थ्य संस्थाले, एउटा बिजुवार अस्पताल, भिङ्ग्री पिएचसी र खलङ्गा पिएचसी। त्यसपछि हाम्रो चाहिँ अहिले चाहिँ पहिलाको भन्दा चाहिँ बढिरहेको छ बिमितहरू भनौँ। अझ यो पनि राम्रो अझ प्रभावकारी बनाउन लागि हामीले चाहिँ स्थानीय तहमा स्वास्थ्य बीमा समिति गठन गरिरहेछौँ। हामीले 2-3टा चाहिँ स्थानीय तहमा हामीले समिति गठन गरिसकेको उहाँ गएर उहाँहरूसँग हामीले समन्वय गरेर समिति गठन गरेका छौँ। अहिले जिल्ला अस्पतालमा सेवा लिन आउने मध्ये 40% बिरामी बीमा कार्यक्रममा आबद्ध छन्। उनीहरूले सरकारले तोकेका सेवा र सुविधा निशुल्क पाइरहेका छन्। बिमाकोमा चाहिँ हाम्रोमा बिमित बिरामीहरू चाहिँ 40% जति आउनुहुन्छ एभरेजमा दिनमा र बिमाको राम्रै छ सर। अहिलेको उसमा हाम्रोमा हेर्नु पर्दाखेरि बिरामीहरूले सुविधा राम्रै पाउनु भएको छ। ल्याब टेस्टहरू ल्याब पनि हामीले धेरै एक्सपान्ड गरिसकेको छ पहिलाको तुलनामा। बीमा कार्यक्रममा आबद्ध नागरिकले सरकारले तोकेका स्वास्थ्य संस्थाबाट ओपीडी, इमर्जेन्सी, ल्याब, सामान्य शल्यक्रिया लगायतका सेवा र 1128 प्रकारका औषधि निशुल्क प्राप्त गर्न सक्छन्। जनतामा स्वास्थ्य पहुँच पुर्याउने उद्देश्यले सञ्चालन गरिएको स्वास्थ्य बीमा कार्यक्रम देशभर प्रभावकारी बन्न सके दुर्गमका विपन्न नागरिकका लागि ठूलो राहत मिल्नेछ। ग्यालेक्सी फोकेका लागि प्युठानबाट राजेश जीसीको रिपोर्ट। ग्यालेक्सी प्रदेश न्यूज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। अब बाँकी न्यूज। अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा प्रकाश सिग्देलको सहयोगमा तयार पारिएको चितवनको भरतपुर महानगरपालिकाको सामग्री। 74 सालको स्थानीय तह निर्वाचनमा सबैभन्दा बढी चर्चामा चितवनको भरतपुर महानगरपालिका आएको थियो। मतदान मतगणनादेखि मत परिणामसम्म विवादमा मुछिएको महानगरको नेतृत्वमा नेकपा माओवादी केन्द्रको तर्फबाट रेणु दाहाल पुगिन्। उनले एमालेका देवी गेवालीलाई 203 मतले पराजित गर्दै नतिजा आफ्नो पक्षमा पारेकी थिइन्। दाहालले भरतपुरलाई स्मार्ट सिटी, समृद्ध नगर बनाउने जस्ता चुनावी नारा अघि सारेकी थिइन्। प्रतिबद्धता गरी अनुरूप 5 वर्षको अवधिमा महानगरभित्र के कति काम भए, के कति हुन सकेनन् त। नारायणी नदी तटबन्धन गर्ने 5 अर्ब बजेट निकासा, टेन्डर मार्फत बल्ल काम सुरु। स्मार्ट सिटी निर्माण, गुरु योजना बन्यो, कार्यान्वयनका लागि 50 करोड रुपियाँ विनियोजन। अत्याधुनिक ल्यान्डफिल्ड साइट निर्माण, डीपीआर तयार, अरू काम अघि बढेन। व्यवस्थित तरकारी बजार र विषादी प्रयोगशाला निर्माण, पीपीपी मोडेलमा क्षेत्रपुरमा आधुनिक तरकारी बजार निर्माण। व्यवस्थित अटोल्यान्ड निर्माण गर्ने, जग्गा व्यवस्थापन गर्न नसक्दा कार्यान्वयन भएन। अत्याधुनिक सिटी हल निर्माण, भूमिहीनलाई जग्गा वितरण। सिटी हल र जग्गा वितरणमा बल्ल काम सुरु। भरतपुरका सडकमा आकाशे पुल निर्माण, अहिलेसम्म बनेन।
महानगरभित्र ठूला पूर्वाधार निर्माणदेखि जनजीविकासँग जोडिएका समस्या समाधान गर्ने प्रतिबद्धता गरिएको थियो। पूर्वाधार विकास, पर्यटन प्रवर्धन, सामाजिक सुरक्षा, सामाजिक विकास लक्षित कार्यक्रम, कृषिको आधुनिकीकरण र यान्त्रिकीकरण, युवा सशक्तिकरण, सुशासन र प्रशासनिक सुधार कार्यक्रम अघि सारिएका थिए। शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रमा उल्लेख्य काम भए पनि 5 वर्षको अवधिमा गर्न सकिने धेरै काम बाँकी रहेको नगरवासीको भनाइ छ। हैन, अब यसलाई चाहिँ समग्र हेर्दा अब राम्रो छ। अब सबै कुरा त सबैलाई नहुन पनि सक्छ। अब विकासको बारेमा पनि अब ठिक छ, राम्रो छ, पहिलाभन्दा धेरै राम्रो भएको छ अहिले। यता महानगर प्रमुख दाहालले चुनावी दौरानमा घोषणा गरेका केही काम अहिले पनि पाइपलाइनमा छन्। महानगरको फोहोर व्यवस्थापन, हरियाली प्रवर्धन, स्मार्ट सिटी, उज्यालो सडक र आकाशे पुल निर्माणले यस अवधिमा गति लिन सकेन। महानगर विकासमा आफूले धेरै प्रयत्न गरेको र कतिपय काम पूरा हुन नसकेको दाहाल स्वयं स्वीकार्छिन्। महानगरपालिकामा एउटा यहाँ चाहिँ समग्र हिसाबले चाहिँ यो चाहिँ हरियाली प्रवर्धन गर्ने, एउटा ब्युटिफिकेसन गर्ने भन्ने हुन्छ नि, ब्युटिफिकेसन गर्ने र विभिन्न मुख्य सडकहरूमा, चोकहरूमा फ्लाइओभरहरू बनाउने हैन, त्यो कार्यहरू चाहिँ अलिकति अपुग भयो भन्ने मलाई लागेको छ। समग्र हिसाबले सौन्दर्यकरणको क्षेत्रमा र अरू थप केही गर्नुपर्ने अत्यावश्यक पूर्वाधारका योजनाहरू, अब ट्राफिक लाइटका कुराहरू, फ्लाइओभरका कुराहरू, यी कुराहरू चाहिँ फ्लाइओभरको र ट्राफिक लाइटको पनि सडक विस्तारको एउटा क्रममा भएको कारणले गर्दाखेरि पुल्चोक गोन्दाङ एउटा 6 लेन सडक हैन, मुख्य हाइवे यो निर्माणाधीन अवस्थामा छ। त्यस कारणले गर्दाखेरि हामीले ट्राफिक लाइट जडान गर्न सकेनौँ। पहिलो चरणको स्थानीय तह निर्वाचनमा 74 वैशाख 31 गते भएको थियो। मतगणनाका क्रममा जेठ 14 गते राति मतपत्र च्यातिएपछि महानगरको वडा नम्बर 19 मा साउन 20 गते पुनः मतदान भयो। महानगरपालिकाको प्रमुखमा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल 43,127 मत ल्याएर विजयी भइन्। उनलाई नेपाली कांग्रेसले पनि सघाएको थियो। उनका प्रतिद्वन्दी एमालेका देवी गेवालीले 42,924 मत ल्याएका थिए। महानगरको उपप्रमुखमा नेपाली कांग्रेसकी पार्वती शाह 47,117 मत ल्याएर विजयी भएकी थिइन्। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। निर्वाचन सफल पार्न प्रधानमन्त्री देउवाको आह्वान, निष्पक्षतामा शंका नगर्न आग्रह। कर्णाली सरकारसँग छैन प्रदेशकै तथ्याङ्क, गैर सरकारी संस्थाको तथ्याङ्कमा निर्भर, प्रदेश योजना आयोग समेत पदाधिकारी विहीन। शिक्षकलाई तलब खुवाउन दैलेखका सामुदायिक विद्यालयहरूद्वारा विद्यार्थीबाट मासिक शुल्क असुली, अभिभावकको असन्तुष्टि। र 5 वर्षमा भरतपुर महानगरपालिकाले अपेक्षित काम गर्न नसकेको नगरवासीको गुनासो, प्रमुख रेणु दाहाल भन्छिन् प्रयत्न अझै जारी छ। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।